हामीले सुरु गरेको काष्ठमण्डप संवादको अन्तिम घडीमा आइपुगेका छौं। हामीले यो अन्तिम सेसनमा पोलिटिकल पार्टीका आदरणीय नेताहरूलाई निम्ता गरेर यो कार्यक्रममा सहभागी गराएका छौं। उहाँहरू अहिले पनि यही हुनुहुन्छ। सम्पूर्ण हाम्रो यति बेलाका मेजर पार्टीका नेतागण, हाम्रो सेमिनारमा सहभागी भइरहनुभएका चीनबाट आउनुभएका गेस्टहरू, Chinese guest from China to participate in this very important काष्ठमण्डप डायलग। र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्वान प्रोफेसरहरू, डाक्टरहरू र विशेषज्ञहरू, साथसाथै यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी विद्वान मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण सहयोगी साथीहरू, हाम्रा सुरक्षाकर्मी साथीहरू, हामीले यो 2 दिनको बीचमा BRI कन्सेप्ट जो हाम्रो छिमेकी मित्र राष्ट्र चीनले आजभन्दा 11 वर्ष अगाडि चीनका राष्ट्रपति महामहिम सी जिनपिङले अगाडि सार्नु भएको यो कन्सेप्ट हो। त्यो कन्सेप्ट सुरु भएको 11 वर्ष भएको छ। यो अवधिमा यो अवधारणा करिब यो विश्वव्यापी रूपमा विस्तृत बनेको छ। यो 150 भन्दा बढी देशहरूसँग यो 150 भन्दा बढी देशहरूसँग BRI बारेमा सम्झौताहरू भएका छन्। साना मजौला त धेरै नै छन्, त्यो अहिले गर्न सकिँदैन। त्यसको साथसाथै यो कन्सेप्टको सिलसिलामा चीनले मात्रै पनि 1.4 ट्रिलियन डलर लगानी गरिसकेको छ। र यो BRIसँग सम्बद्ध मुलुकहरूलाई मात्रै हेर्दाखेरि पनि उनीहरूको बीचको ट्रेड रिलेसनलाई मात्रै हेर्दा 5 ट्रिलियन डलरको ट्रेड सुरु भएको देखिएको छ। त्यसैले यो अवधारणा, BRI अवधारणा यो संसारमा र हाम्रो मानव समाजको इतिहासमा नै भनौँ, योभन्दा अगाडि युरोपमा मार्शल प्लानको रूपमा एउटा निकै ठुलो परियोजना प्रकट भएको थियो संसारमा। त्योभन्दा पछिको मलाई लाग्छ यो संसारको सबभन्दा ठुलो परियोजनाको रूपमा अहिले संसारमा यो लागू भइरहेको छ। र यसले धेरै देशहरूलाई लाभ पुगिरहेको कुराहरू उहाँहरूका आफ्नै अनुभवहरू जुन ढङ्गले व्यक्त गर्नुभएको छ त्यसबाट हामी देखिरहेका छौँ। त्यसैले नेपालले पनि यो अवधारणाबाट लाभ पुग्छ भन्ने कुराहरू हामीले सुरुमा नै यो महसुस गरेको हो। 2017 मा नेपाल र चीनको बीचमा यो अवधारणाको बारेमा सबभन्दा पहिला MOU मा सहमति भएको थियो। त्यसपछि फेरि हामीले त्यसको लगत्तै 2019 मा हाम्रो तर्फबाट करिब 35 वटा प्रस्तावहरू, विकाससँग सम्बन्धित प्रस्तावहरू नेपालको तर्फबाट चीनलाई प्रस्तुत गरिएको थियो। तर त्यतिबेला दुवै पक्षको बीचमा कन्सल्टेसन हुँदाखेरि यति धेरै प्रोजेक्टहरू एकैचोटि लागू गर्नलाई गाह्रो हुन सक्छ। त्यसो हुनाले पहिलो रूपमा 1 डिजिटमा ल्याउँ भन्ने खालको कुरा भएपछि दुवैको सहमति अनुसार त्यसलाई 9 वटा
प्रोजेक्टमा घटाइएको थियो। तर त्यसपछि अब हाम्रो देशमा पनि विविध ढङ्गले उतार चढाव त भइरहन्छ। संसारलाई हामीले बुझिरहेकै छौँ। यो जियो पोलिटिकल ट्रेन्डहरूले पनि विभिन्न ढङ्गले प्रभावित पारिरहेको हुन्छ अनि अलि यो सुस्ताएर गयो। तर पछिल्लो अवधिमा आएपछि फेरि हामीले भर्खरै यो वर्तमान सरकारका प्रधानमन्त्री पछिल्लो पटक चीनमा जाँदाखेरि यो BRI फ्रेमवर्कमा सही भएको छ। त यो चाहिँ यो BRI-लाई नेपालमा लागू गर्ने सिलसिलामा भएको एउटा महत्त्वपूर्ण प्रगति हो र यो महत्त्वपूर्ण कदम पनि हो। यसरी हामी यी घटनाक्रमहरूलाई हेर्दाखेरि अब नेपालले BRI कन्सेप्टलाई सही ढङ्गले बुझ्दै हाम्रो देशको आवश्यकता अनुरूप, हाम्रो देशको ठोस परिस्थिति अनुरूप हामीले BRI-सँग सम्बन्ध भएर के कस्ता प्रोजेक्टहरू हामी लागू गर्न सक्छौँ, हाम्रो आवश्यकता के हो, त्यो कुराका बारेमा गहन ढङ्गले अध्ययन गर्दै हामीले प्रोजेक्टहरू अगाडि सार्ने, प्रस्ताव गर्ने र चीनसँग त्यही ढङ्गले हामीले नेगोसिएसन गर्ने र अधिकतम रूपमा नेपाललाई हित हुने ढङ्गले यी परियोजनाहरूलाई लागू गर्ने प्रक्रिया थालनी गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। र त्यसको लागि हामीले बुद्धि पुर्याएर, हामीले स्किल पुर्याएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले यो विषयमा हामीले यसपटक अलि गहन ढङ्गले हामी एउटा पब्लिक लेभलमा पनि यसबारेमा छलफल गरौँ। हाम्रो देशमा के एउटा समस्या छ भने हामी कुनै पनि विषयलाई अगाडि बढाउँदाखेरि हामीले सम्बन्धित स्टेक होल्डरसँग, आम जनतासँग र यो देशका बौद्धिक समुदायहरूसँग, सम्बन्धित विशेषज्ञहरूसँग छलफल गर्ने परम्परा विकास गर्न सकेका छैन। किनभने सरकार आफैसँग पनि कुनै थिङ्क ट्याङ्क, त्यस्तो बलियो थिङ्क ट्याङ्क सरकारले पनि बनाउन सकेको देखिँदैन र पब्लिक लेभलमा पनि धेरै थिङ्क ट्याङ्कहरू बनेर सरकारलाई चाहिँ नि पोलिसी निर्माण गर्ने कुरामा प्रभावित गरेको हामीले त्यति देखेका छैनौँ। यद्यपि इमर्ज गरिरहेको एउटा अवस्था चाहिँ छ। हाम्रा विभिन्न क्षेत्रमा रहेका बौद्धिक समुदायका साथीहरूले विविध ढङ्गले रिसर्च गर्ने, यस्ता इन्स्टिट्युसनहरू बनाउने यो प्रक्रियाको थालनी चाहिँ भएको छ। तर एउटा राष्ट्रिय लेभलमा हामीले प्रभावित गर्ने ढङ्गले गर्न सकेका छैनौँ। सम्भवतः उहाँहरूको लागि पनि एउटा रिसोर्सेसको अभाव एउटा चाहिँ नि समस्या हुनसक्छ। सरकारसँग चाहिँ यो प्रकारका थिङ्क ट्याङ्कहरू हुनुपर्ने हो र यो अभावलाई समेत पनि ध्यानमा राखेर यसपटक हामीले BRI-को बारेमा अलि बहस पनि चलिरहेको छ। त्यो बहस चलिरहेको सँगै समेत सन्दर्भ र अनि हामीसँग दुईटा ठुल्ठुला छिमेकी देशहरू छन् होइन। चीन जस्तो एउटा विशाल शक्तिशाली देश छ जो चाहिँ संसारको दोस्रो आर्थिक शक्तिको रूपमा विकास भइरहेको छ र विज्ञान र प्रविधिको क्षेत्रमा भन्ने हो भने अहिले सबभन्दा तीव्रतम गतिले विकास गरिरहेको कुनै देश छ भने त्यो चीन हो। र अहिले जस्तो अब पश्चिमतिर हेर्दाखेरि युरोप, अमेरिका विज्ञान प्रविधिमा अगाडि गइरहेका छन्, तर कतिपय मामलामा अहिले चीनले गरिरहेका प्रगतिहरूले उनीहरूलाई उछिनेको देखिँदैछ र ठुल्ठुला उथलपुथलहरू मचाएको पनि देखिँदैछ खास सेक्टरहरूमा। त्यसो हुनाले यस्तो छिमेकीहरूसँगबाट हामीले लिन पर्ने जुन सहयोग हो त्यो सहयोग हामीले लिन सकेका छैन। त्यो लिन नसकिरहेको कुरालाई समेत पनि ध्यानमा राखेर हामीले यो संवादलाई आयोजना गर्न खोजेको हो, जसबाट हामीले आम जनतालाई र बौद्धिक क्षेत्र पनि हामी आफै पनि सचेत हुनु जरुरी छ र पोलिटिकल पार्टीहरूलाई पनि आम जनता र राष्ट्रको हित, इच्छा, आकाङ्क्षा अनुरूप विकास र निर्माणका प्रक्रियालाई अगाडि बढाउनको लागि पार्टीहरूले भूमिका खेलुन् भन्नको लागि यो जनस्तरबाट खबरदारी गर्ने हिसाबले पनि यो हामीले चाहिँ नि यो कार्यक्रमलाई
आयोजना गरेका छौँ र साथसाथै हामीले यो अलिअलि खबरदारी गर्न पनि खोजेको हो सरकारलाई र यसको साथसाथै हामीले सरकारलाई अलिकति यो अनुसन्धानको क्षेत्रबाट चाहिँ नि सहयोग पुर्याउन पनि खोजेको हो। त्यसो हुनाले यो काष्ठमण्डप संवाद जुन छ त्यो संवाद यो पहिलो संवादको रूपमा पहिलो सिरिजको रूपमा हामीले सुरु गरेका छौँ। यी सिरिज अगाडि बढाउँदै लानेछौँ हामीले विविध क्षेत्रमा। यो त यो एउटा विषय भयो, यही विषयमा पनि हामीले अरू केही गर्नु पर्यो भने फेरि पनि हामी गर्छौँ। त अरू अनेकन विषयहरू छन् हामीसँग, जुन विषयहरूमा केही डिबेट छन्, अलि राम्ररी छलफल गर्यो भने तिनीहरूमा कन्सेन्सस कायम गर्न सकिन्छ। जस्तो अब यही बिहारैमा पनि जति डिबेट गरे पनि आखिरमा देशका दुईटा ठुला मेजर पार्टीहरूले अब हामीले यो बिआरआई फ्रेमवर्कमा सही गऱ्यौँ, यो कुरा अगाडि बढाउनुपर्छ भन्ने अवस्थामा त उहाँहरू आइपुगिसक्नु हो। उहाँहरूभित्रै पनि अहिले पनि विवाद हुनसक्छ, विवाद गर्नलाई केही आपत्तिको कुरै छैन, लेटेस्ट डिबेट। तर अबको अवस्थामा अब यो विवादले बिआरआई कार्यान्वयन गर्ने कुराहरूबाट कसैले रोक्न सक्ने म देख्दिनँ। खालि केही स्लो हुनसक्छ, केही फास्ट हुनसक्छ, त्यति हो। तर सम्झौता सहमति त हामीले गरिसक्यौँ। त्यसकारणले अबको अवस्थामा सरकारले पनि त्यो ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यी सबै कुरालाई ध्यानमा राखेर हामीले यो बहस गरेका छौँ र विद्वान साथीहरूले बडो राम्रो ढङ्गले यसमा चाहिँ नै सहभागिता राखेर यो छलफललाई हामीले अन्तिममा ल्याइपुर्याएका छौँ। यो छलफलको क्रममा हामीलाई सहयोग पुर्याउने हिसाबले हामीले यो कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा हाम्रो देशका प्रतिनिधि सभाका सभामुखलाई बोलायौँ। उहाँले बडो सम्मानपूर्वक आउनुभयो। हामीले उहाँलाई सम्मानपूर्वक यो हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा स्वागत गऱ्यौँ। उहाँले बडो राम्रो प्रस्तुति गरेर हामीलाई प्रोत्साहित गरेर जानुभयो। उहाँलाई यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै हाम्रो यो कार्यक्रममा हाम्रो छिमेकी देश जनवादी गणतन्त्र चीनका महामहिम राजदूत आउनुभयो। उहाँले विशेष अतिथिको रूपमा बडो विचारोत्तेजक प्रस्तुति गर्नुभयो, जसलाई हामी सबै जो सामग्रीहरू छन् यसलाई हामी पछि प्रकाशित पनि गर्नेछौँ। र उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै हाम्रो देशका प्रमुख राजनीतिक पार्टीका नेताहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका नेताहरूले आज तपाईहरू समक्ष महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। अब विचारहरू राख्ने क्रममा हामीले अरूका विचार राख्दैनौँ, आफ्नै विचार राख्ने हो। स्वाभाविकले उहाँहरूले आफ्ना जे विचार छन् त्यो कुरा प्रस्तुत गर्नुभएको छ। हामी सबैका विचारलाई सम्मान गर्छौँ र हाम्रो आग्रह चाहिँ के छ, यहाँहरूले पनि अघि भनिसक्नुभयो प्रश्न गर्ने सिलसिलामा, कि नेपालका राजनीतिक पार्टीहरूले यस्ता मेजर विषयहरूमा राष्ट्रिय सहमति बनाउनु पर्यो। यो माग चाहिँ यो सिँगै यो आजको भेलाकै एउटा चाहना हो भन्ने मलाई लाग्छ। मेजर सवालहरूमा जस्तो विदेश नीति भन्नु, विदेश नीतिमा पनि एउटा राष्ट्रिय सहमतिको जरुरत पर्छ। तब मात्रै देशलाई अगाडि बढाउनुको लागि हामीले राम्रो भूमिका खेल्न सक्छौँ। त्यस्तै बिआरआई नेपालले लिने कि नलिने यो ठुलो विवादको विषय बन्नुपर्ने चिजै होइन। आजको जुन विश्व परिप्रेक्ष्य छ र विश्व परिप्रेक्ष्यमा बिआरआई जसरी एउटा लाभकारी प्रोजेक्ट हो भन्ने कुरा प्रमाणित भइ नै सकेको छ। त्यो हाम्रो निम्ति मात्रै होइन, 150 भन्दा बढी देशहरूले त्यसलाई ग्रहण गरेर त्यसरी सिद्ध गरिसकेको अवस्था हो। त्यसकारणले यो ठुलो डिबेटको विषय नै होइन। त्यसमाथि ऋण लिने कि ग्रान्ट लिने भन्ने त प्रश्न नै होइन।
हामीले बिआरआईलाई ठिक ढङ्गले बुझ्यौँ भने त्यसमा ऋण कि के अरे अनुदान भन्ने प्रश्नै छैन। हामीले बिआरआई कन्सेप्टलाई बुझेपछि त्यस मार्फत विविध रूपमा चाहिँ हामी यो सहयोगलाई अगाडि बढाउन सक्छौँ। त्यसमा ग्रान्ट पनि हुनसक्छ, त्यसमा एकदमै सफ्ट लोन पनि हुनसक्छ, त्यसमा विभिन्न किसिमका व्यावसायिक लोनहरू पनि हुन सक्छन्, त्यसमा अलिक एकदमै सहुलियतपूर्ण चिजहरू पनि हुन सक्छन्। त्यस्ता अनेक रूपबाट हामीले बिआरआई मार्फत कुराहरू गर्न सक्छौँ, जसमा अब नेपाल र भारतको बिचमा पनि केही सम्झौताहरू भइसकेका छन्। जस्तो मनाङ मर्स्याङदी हाइड्रो पावर योजना अहिले अगाडि बढ्दैछ। भर्खर त्यसको उचाइ नै यो लगानी सगानी कसरी हुन्छ भन्ने कुराहरूको टुङ्गो लागेको छ। त्यो लोन नै भर्खरै भएको छ, त्यो लोन हो, तर त्यो बिआरआई अन्तर्गत हो। त्यसो हुनाले यस्ता कुराहरू हुन सक्छन्, विविध रूपमा हुन सक्छन्। त्यसो हुनाले यो बिआरआईको बारेमा अझै अलि गहिरो गरी हामीले अध्ययन गर्नुपर्ने स्थिति हुन्छ। हाम्रो यो रिसर्च गर्ने सिलसिलामा हाम्रा दुईटा संस्थाहरूले अध्ययन गर्नुभयो। हामीले सुरुमै स्लाइडहरू मार्फत प्रस्तुत पनि गर्नुभयो साथीहरूले। त्यो प्रस्तुतिले पनि के बताउँछ भन्दाखेरि अहिले पनि नेपालमा नेपाली जनता करिब 85% जनता 83% जनताले चाहिँ धेरै हल्का ढङ्गले मात्रै बिआरआई राम्रो हो यति बुझेको छ। किन राम्रो हो भन्न सक्दैनन् होइन। तर अब थोरै पर्सेन्टेजले बिआरआई अलिक गहिरो गरी बुझेका छन्, धेरैले कम बुझेका छन् र एकदमै थोरैले चाहिँ खोइ थाहै पत्तै छैन भनेर रहेछ। रिसर्च फाइन्डिङको कुरा गरेको मैले। अब रिसर्च फाइन्डिङ कसरी गरियो भने प्रश्न पनि उठ्न सक्छ। त्यो प्रश्न उठाउँदा हुन्छ, केही छैन। तर रिसर्चको आफ्नै एउटा सीमा हुन्छ। त ती कुराहरू जसरी आए त्यो कुरालाई हेर्दाखेरि हामीले विभिन्न किसिमको फाइन्डिङहरू जुन ढङ्गले आएका छन् त्यसलाई पनि ध्यानमा राखेर हेर्न सकिन्छ। त्यसो हुनाले बिआरआई प्रोजेक्ट हाम्रो निम्ति एउटा लाभकारी प्रोजेक्ट हो भन्ने कुरामा अब विवाद हुनुपर्ने म केही पनि आवश्यकतै देख्दिनँ। अब यस्तो खालको कुराहरूमा यसपटक हामीले जुन ढङ्गले यहाँ छलफल गऱ्यौँ, त्यो छलफल गर्ने सिलसिलामा हाम्रो चीनका मित्रहरूले, चीनका प्रोफेसरहरू, अब विशेषज्ञहरू विभिन्न युनिभर्सिटीबाट यहाँ आउनुभएको छ र उहाँहरूले आफ्नो तर्फबाट यो दुई दिन बडो धैर्यतापूर्वक बसेर उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। बिआरआईको सन्दर्भमा किन चीनले यो बिआरआई अगाडि सार्यो, त्यसको उद्देश्य के हो र नेपालसँग ऊ कसरी अगाडि बढ्न चाहन्छ भन्ने बारेमा उहाँले बडो स्पष्ट शब्दमा हामी एउटा निस्वार्थ रूपले यो बिआरआई प्रोजेक्टलाई कुनै पनि देशमा अगाडि बढाउन चाहन्छौँ, नेपाललाई पनि त्यसरी नै हामी चाहिँ मर्मत गर्न चाहन्छौँ र यसमा हाम्रो अरू कुनै प्रकारका चाहिँ कन्स्ट्रेन्टहरू छैनन्, हाम्रो कुनै विशेष स्वार्थ यसमा छैन भन्ने ढङ्गले उहाँले जुन प्रष्ट कुराहरू अगाडि सारिदिनु भएको छ। त त्यसले हामीलाई बिआरआईको बारेमा बुझ्नको लागि एउटा राम्रो आधार पनि तयार भएको छ। त म चीनका मित्रहरूलाई, प्रोफेसरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै हाम्रो देशका विभिन्न विद्वानहरूले, डाक्टर साहबहरूले, प्रोफेसरहरूले त्यसरी नै यो दुई दिन बसेर विभिन्न सेसनमा जुन ढङ्गले योगदान पुर्याउनु भएको छ, छलफलहरू केही साथीहरूले मोडरेटरको रूपमा भूमिका खेलिदिनु भएको छ। त उहाँहरूको भूमिका असाध्यै राम्रो रहेको छ, म उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु। त्यसरी नै अरू सबै त्यसमा चाहिँ नै प्यानलिस्ट डाक्टर साहबहरूलाई पनि उहाँहरूले जुन ढङ्गले आफ्ना प्रस्तुतिहरू दिनुभएको छ, बडो रोचक र व्यवस्थित ढङ्गले उहाँहरूले आफ्ना प्रस्तुतिहरू दिनुभएको छ। त उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैले गर्नुभएका जुन योगदानहरू छन्
राजनीतिक पार्टीका नेताहरूले जुन ढङ्गले यहाँ प्रश्नोत्तरी अघि चलेको छ, यी सबै चिजहरूलाई हामी प्रकाशनमा ल्याउँछौँ। हामीले यो सेमिनारमा जे गरेका छौँ यी कुराहरूलाई आम जनताले पनि अध्ययन गर्न पाउन्, बुझ्न पाउन् भन्नको निम्ति हामी त्यसलाई प्रकाशन गर्ने पनि हामी सोच गरिरहेका छौँ। त्यसलाई प्रकाशनमा पनि हामी सकेसम्म ल्याउँछौँ ताकि सबैलाई यो कुरालाई बुझ्न सजिलो होस्। किनभने यो BRI प्रोजेक्ट मलाई लाग्छ एउटा सानो एउटा दुईटा कुनै परियोजनामा गरेको सहमति सम्झौता जस्तो होइन। यो धेरै लङ टर्ममा जान सक्ने र ठुलो फेरोमा जान सक्ने प्रोजेक्ट भएको हुनाले हाम्रो देशमा पनि हामीले त्यही हिसाबले एउटा लङ टर्ममा जान सक्ने कुरालाई ध्यानमा राखेर हामीले यसको सुरुवात र विकास गर्नुपर्ने आवश्यकता छ। त्यो हिसाबले हामीले यसलाई हेर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यसरी यो कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा हाम्रो कार्यक्रमको आयोजना गर्न, यसलाई व्यवस्थित गर्न, साथीहरूलाई निम्ता गर्न नै भनौँ, यी विभिन्न कामहरूमा हाम्रो साथीहरूको निकै ठुलो टिम लागेको छ। त्यो टिमका सबै युवा साथीहरूलाई उहाँहरूले जुन प्रकारले बडो सक्रियतापूर्वक रात दिन काम गरेर सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यहाँ प्राविधिक सहयोग गर्ने साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै पत्रकार साथीहरूले हाम्रो हिजोको उद्घाटन समारोह र अरूलाई पनि आजै पनि उहाँहरू धेरै ठुलो सङ्ख्यामा यहाँ रहनुभएको छ, दिनभरि रहनुभएको छ। र पत्रकार साथीहरूले यो घटनाक्रमलाई, आजको यो कार्यक्रमलाई जुन ढङ्गले उहाँहरूले चाहिँ स्पेस दिनुभएको छ, सबै पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु आयोजकहरूको तर्फबाट। त्यसै गरी यो आयोजनालाई सम्पन्न गर्नुको निम्ति हामीलाई विविध ढङ्गले सहयोग गर्ने, स्पोन्सर गर्ने नेपाल चाइना एक्सचेन्ज फोरमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै हामीले जुन प्रकारले यो कार्यक्रमलाई आयोजना गर्ने भन्ने हामीले सोच्यौँ, त त्यो हिसाबले आयोजना गर्दै जाँदाखेरि हामीलाई कतै अप्ठ्यारो पर्ने हो कि भन्ने पनि हामीलाई लागिरहेको थियो। तर हामी स्मुथली अगाडि बढ्यौँ र हिजो र यहाँसम्म आइपुग्दाखेरि यो काष्ठमण्डप डायलग सिरिज 1 पूर्णतः सफल भएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। साथसाथै अब हामीले यो अन्त्यमा के निष्कर्ष निस्क्यो यो छलफलबाट भन्ने जिज्ञासा अवश्य नै हुन्छ। यसमा हामी हाम्रो मोडरेटर विद्वान साथीहरू समक्ष राख्न चाहन्छु। पहिलो कुरा, यो काष्ठमण्डप संवाद पहिलो सिरिजको रूपमा आयोजना भएको छ र यो 2 दिनको अनुभवबाट हामी के निष्कर्षमा पुगेका छौँ भने हामीले यो सवाल र अन्य विभिन्न सवालहरूमा यस्तो अध्ययन अनुसन्धानको प्रक्रियालाई हामीले जारी राख्नुपर्छ र जारी राख्नेछौँ, हाम्रो पहिलो निष्कर्ष। अरू अन्य विभिन्न विषयहरूमा पनि हामी यस्तै छलफलहरू गर्नेछौँ। कुनै विषय इन्टरनेसनल हुन सक्छन्, कुनै विषय नितान्त डोमेस्टिक हुन सक्छन्, कुनै पोलिटिकल हुन सक्छन्, कुनै इकोनोमिक हुन सक्छन्। विविध विषयहरूमा हामीले यो छलफलको क्रमलाई, रिसर्चको क्रमलाई हामी निरन्तरता दिनेछौँ। हाम्रो यो पहिलो निष्कर्ष। दोस्रो, BRI कै बारेमा हामीले के निष्कर्ष निकाल्यौँ भन्दाखेरि अहिलेसम्म BRI को बारेमा हाम्रो देशमा त एकदमै जनस्तरसम्म व्यापक त्यस्तो छलफल भएको होइन। धेरै जनताको बिचमा अघि त्यो तथ्याङ्कले त्यही कुरा बताउँछ, सबैले त्यही अनुसार एकै लेभलले बुझेको पनि छैन। इभन पोलिटिकल पार्टीहरूकै बिचमा पनि विविध कोण जोड अहिले पनि छँदैछन्।
त्यसो हुनाले तर अहिलेसम्मको समग्र अन्तर्राष्ट्रिय अनुभवहरूलाई समेत हेर्दा र हाम्रै देशमा पनि केही अहिलेसम्मका जति थोरै अनुभव छन् त्यो थोरै अनुभवलाई हेर्दाखेरि पनि यो BRI कन्सेप्ट वास्तवमा एउटा विश्वव्यापी परियोजनाको रूपमा 21औं शताब्दीको एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा संसारको सबभन्दा ठुलो परियोजनाको रूपमा यो आएको छ। यो लाभकारी छ र नेपालले यसलाई उपयोग गरेर जानुपर्छ, हाम्रो दोस्रो निष्कर्ष। अनि तेस्रो कुरा भनेको यस्ता परियोजनाहरू लागू गर्नको लागि कुनै पनि देशमा अनेक खालका बाधा विघ्न अनेक आउन सक्छन्, तर त्यो देशका मेजर पोलिटिकल पार्टीहरूले एक आपसमा गहन छलफल गरेर एउटा सहमति निर्माण गर्नुपर्छ र त्यसको लागि यो सिरिज जुन हाम्रो काष्ठमण्डल अफ डायलग छ त्यसले चाहिँ जोडदार रूपले उहाँहरूलाई के आग्रह गर्छ भने यो सवालमा राष्ट्रिय सहमति कायम गरौँ, हाम्रो यो माग छ र यो पनि हाम्रो एउटा निष्कर्ष हो। त्यस्तै BRI प्रोजेक्ट मार्फत नेपालको सामाजिक आर्थिक संरचनामा रूपान्तरण ल्याउनुको निम्ति यसले महत्त्वपूर्ण मद्दत गर्छ भन्ने कुरा यो सबै समग्र छलफलले हामीलाई एउटा निष्कर्षमा पुग्न मद्दत गरेको छ र यसलाई विविध क्षेत्रमा हामीले परियोजनाहरू ल्याउन हामीले प्रयत्न गर्नुपर्छ। किनभने हामीसँग अहिले संसारमा अलिक यो दोस्रो विश्वयुद्ध पछाडि हामीसँग कि वर्ल्ड ब्याङ्क छ, कि ADB छ, कि IMF छ। हामीले कमसेकम वित्तीय स्रोतको निम्ति यिनै संस्थाहरू छन् र अहिले क्रमिक रूपले अरू वैकल्पिक स्रोतहरू पनि विकास गर्दै आए हैन। अन्य विभिन्न यो न्यू डेभलपमेन्ट ब्याङ्क हैन, यो एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क आदि जस्ता चिजहरू पनि डेभलप भएर आएका छन्। अब यी अरू वित्तीय संस्था त आफ्नो ठाउँमा छन्, एउटा छिमेकी देशहरू नै त्यो ढङ्गले चाहिँ एउटा शक्तिशाली बनेर आउने र अब BRI मार्फत फाइनेन्सियल सहयोग पनि गर्न सक्ने सम्भावनाहरू देखिनु भनेको हाम्रो निम्ति एउटा राम्रो वैकल्पिक स्रोत पनि हो। यसलाई हामीले राम्रो ढङ्गले उपयोग गरेर अगाडि बढ्नुपर्छ। नेपालमा कुनै पनि परियोजना लागू गर्नलाई हामीलाई अहिले कन्स्ट्यान्ट भनेको ठुलो कन्स्ट्यान्ट भनेको स्रोत नै हो। हामीसँग चाहिँ वित्तीय स्रोत नभएपछि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले यो वित्तीय स्रोतलाई हामीले नगुमाइकन होसियारीपूर्वक अगाडि बढाएर लानुपर्छ। यो अर्को निष्कर्ष। त्यस्तै अर्को निष्कर्ष भनेको नेपालमा परियोजनाहरू छान्दा चाहे यो BRIसँग सम्बद्ध होस् कि अरू होस्, कुनै पनि परियोजना छान्दाखेरि बढी होसियारीपूर्वक व्यावहारिक ढङ्गले गर्न सकिने हुन सक्ने सम्भावनाहरूलाई समेत राम्रोसँगले ध्यानमा राखेर मात्रै परियोजनाहरू हामीले छान्नुपर्छ र BRIसँग सम्झौता गर्दाखेरि पनि नेपालको हितलाई सर्वोपरि राख्दै हामीले चाहिँ त्यस्ता परियोजनाहरू चाहिँ अगाडि सार्नुपर्छ जसलाई हामीले समयमा लागू गर्न पनि सकियोस् र लाभ सेयर गर्न पनि सकियोस्। यो कुरालाई हामीले ध्यानमा राखेर जानुपर्छ। अब BRI कन्सेप्टको बारेमा अलिकति कुराकानी गर्दाखेरि BRI कन्सेप्टको एउटा आधारभूत सिद्धान्त नै विन विन। अब हामीले कुनै पनि परियोजनाको प्रस्ताव गर्दा चीनसँग नै भनौँ न, हामीले चाहिँ यो अनुदान मात्र देऊ भन्यो भने विन विन भएन नि, विन विनको प्रिन्सिपलकै विरुद्ध हो। यद्यपि चीनले दिन्छ भने चीनको त्यो क्षमता छ भने हामी वेलकम गर्छौँ, तर BRI अन्तर्गत गर्ने पनि भन्ने अनि BRI को आधारभूत सिद्धान्तभन्दा अन्यथा ढङ्गले पनि चल्न खोज्ने कुराहरू चाहिँ यो यसै पनि लजिकल हुँदैन। यसो हुनाले हामीले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। BRI का जो अवधारणाहरू छन् ती अवधारणाहरूलाई जस्तो उनीहरूले BRI ले अगाडि सारेका 5 वटा आधारभूत सिद्धान्तहरू र 6 वटा कोरिडोर, यी कुरालाई पनि ध्यानमा राखेर हामीले परियोजनाहरूको प्रस्ताव गर्ने चाहिँ हामीले काम गर्नुपर्छ भन्ने अर्को निष्कर्ष। त्यस्तै
अब परियोजनाहरू छान्दाखेरि हामीले त्यही वित्तीय स्रोत भनेको हामीलाई लाभकारी वित्तीय स्रोत अथवा सहुलियतपूर्ण वित्तीय स्रोतलाई प्राप्त गर्ने ढङ्गले हामीले यी कुराहरूलाई पनि सोच्नुपर्छ। अब त्यस्तै गरेर अब हाम्रो देश र चीन यति ठुलो र तीव्र रूपले विकास भइरहेको छिमेकी देशसँग अहिले पनि हाम्रा सम्बन्ध सम्पर्कहरू चाहिँ बडा कठिन छ। हामीले कनेक्टिभिटी अझै राम्ररी विकास गर्न सकेकै छैन। त्यसकारणले यो दुई देश बीचको कनेक्टिभिटीलाई बहुआयामिक ढङ्गले हामीले विकास गर्ने कुराहरूलाई प्राथमिकता दिन जरुरी छ। हाम्रो देशको राष्ट्रियताको हिसाबले पनि स्वतन्त्रताको हिसाबले पनि र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ नि बढी बाधारहित बनाउनको लागि पनि हामीले चीनसँगका कनेक्टिभिटीहरूलाई बहुआयामिक ढङ्गले अगाडि बढाउने कुराहरूलाई प्राथमिकता दिएर जान सक्नुपर्छ। त्यसो भयो भने मात्रै जस्तो हाम्रा दुईटा मात्रै छिमेकी छन्। दक्षिणी छिमेकी को आधारबाट मात्रै हामी बाहिर जाने लामो समयसम्म त्यो गर्दै आयौँ। यद्यपि 19औं शताब्दी लाग्दासम्म भन्ने हो भने हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कहरू उत्तरतिर नै बढी थिए, तिब्बतसँग नै बढी थिए। तर जब भारतको उत्तरतिर रेल आयो, त्यो रेल आइसकेपछि र हाम्रो 4 कोसे झाडी चाहिँ धमाधम फाँडिएर गएपछि हामी बढ्ता दक्षिणमुखी भएर गयौँ। हाम्रा सम्बन्धहरू बढी दक्षिणतिर बढी गए र हाम्रो उत्तरतिर चाहिँ अब अलि विकट हिमालय श्रृङ्खला भएको हुनाले हाम्रो त्यतातिर घट्दै गयो। त्यो अवस्था हो भने अबको अवस्थामा अब विज्ञान प्रविधिको विकास यो चुलीमा आइसकेको अवस्थामा र अझै चुलिँदै गएको अवस्थामा अब हिम श्रृङ्खला दुरूह छैन। त्यसकारणले अब जसलाई छेडेर पनि अब हामी रेलवे पनि निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ नि अब यसले देखाएको छ। र नेपाल र चाइना बीचमा रेलवे बनाउन सकिन्छ भन्ने कुरा लिएर यसको सर्वेक्षण गर्ने फिजिबिलिटी स्टडी गर्ने कामहरू पनि भइरहेको छ। त्यसकारणले यसलाई अगाडि बढाउँदै हामीले यस्तो रोड कनेक्टिभिटी हैन, रेलवे कनेक्टिभिटी, एयर कनेक्टिभिटी अनि टेलिफोन कनेक्टिभिटी, त्यस्तै ट्रान्समिसन लाइन कनेक्टिभिटी, यी सबै कनेक्टिभिटीहरू हामीले विकास गर्दै गयौँ भने बल्ल नेपाल र चीन बीचको कनेक्टिभिटीले आधुनिक रूप लिन्छ र हाम्रो त्यो विकटताको युग समाप्त हुन्छ र हामीले उत्तरतिरबाट पनि त्यत्तिकै एक्सेस पाउन सक्नेछौँ र नेपालले अरू कुनै समुद्र पार नगरिकन हामी युरोप पुग्न सक्छौँ, रसिया पुग्न सक्छौँ र धेरै देशहरू एसियाका देशहरूमा पुग्न सक्छौँ। हामीले नयाँ पारावनको एउटा क्षितिज खोल्न सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले अहिलेसम्म हामीले के बिर्सनु हुँदैन हामी नेपालीले भने दक्षिणतिरबाट 4 पटक हामीले ब्लकेट भोगिसक्यौँ, त्यो बिर्सनु हुँदैन। र अहिले पनि कतिपय कुरा हामीलाई दक्षिणबाट ल्याउन प्रतिबन्धित छ। हामीलाई ठुल्ठुला कन्स्ट्रक्सनको कामहरू गर्नलाई एक्सप्लोसिभ ल्याउनुपर्छ, दक्षिणी मार्केटले ल्याउनै दिँदैन। के गर्ने, हामीलाई ब्लकेट भोगी भयो। त्यस्तै गरेर अब हाम्रा दुईटा मात्रै छिमेकी छन्। अब चीनले पनि विविध ढङ्गको परियोजनामा सहयोग गरिरहेकै छ। तर चिनिया सहयोग कुनै कुराहरूमा छ भने अथवा बिजुलीमै भनौँ, बिजुली निकाल्नमा कुनै परियोजनामा चिनिया सहयोग छ भने भारतले त्यो बिजुली किन्दैन। भारतको त्यस्तो पोलिसी छ। यी कतिपय कुराहरू खास क्षेत्रमा भएका ब्लकेटकै जारी रूप हो। यस्ता कुराहरूबाट हामीले हाम्रो देशलाई पूर्णतः मुक्त गर्ने हो भने उत्तरतिरका कनेक्टिभिटीहरूलाई हामीले एकदम 12 मास चल्न सक्ने ढङ्गले अगाडि बढाउनुको विकल्प छैन। त्यसैले यो कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण छ र यो कुरालाई ध्यान दिनुपर्छ भन्ने यो
हाम्रो चाहिँ नि काष्ठमण्डप डायलगको एउटा महत्त्वपूर्ण निष्कर्ष हो भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसको साथसाथै यस्ता कुनै पनि ठुला परियोजना, मानिलिनुहोस् अब यो रेलवे परियोजना निर्माण गर्न थाल्दा नेपालले आफ्नो क्यापेसिटी डेभलप गर्ने कुराले चाहिँ बिर्सियो भने फेरि हामी अर्कै अप्ठ्यारो स्थितिमा पुग्न सक्छौँ। जीवन्त बनाउन ठुलो भूमिका खेल्नु भएको छ। प्रश्नकर्ता साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएका प्रश्नले हाम्रा प्यानलिस्टहरूलाई आफ्ना महत्त्वपूर्ण र विद्वतापूर्ण कुराहरू प्रस्तुत गर्नलाई अभिप्रेरित पनि गरेको छ र यो कार्यक्रमको गुणस्तर बढाउनको लागि पनि त्यसले भूमिका खेलेको छ। त्यसो हुँदा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यी केही तत्काल आजै भन्नको लागि चाहिँ निकालेका निष्कर्षहरू र यति मात्रै होइन, हामीले अब सबै यो सेसनहरूमा जति प्यानलिस्ट साथीहरू हुनुहुन्छ उहाँहरूले बताउनुभएका कुराहरू, मोडरेटरले मोडरेट गर्नुभएका कुराहरू, यी सबै कुराहरूलाई लिएर हामी चाहिँ नि यो सबै सेसनका सारहरूलाई राखेर अलि राम्ररी समअप गरेर हाम्रा मोडरेटर साथीहरू जो हुनुहुन्छ उहाँहरू बसेर हामी यसको एउटा डिक्लरेसन जस्तो हामी निष्कर्षको रूपमा त्यसलाई निकाल्छौँ र हामी सरकारलाई यो हाम्रो सेमिनारको चाहिँ यो संवादको चाहिँ यो रिकमेन्डेसन हो भनेर सरकारलाई र पोलिटिकल पार्टीहरूलाई पनि हामी दिन्छौँ। र यति कुराहरू भनेर अब यसपटकको हाम्रो यो पहिलो सिरिज जुन हो काष्ठमण्डप संवादको यो पहिलो सिरिजको कन्क्लुडिङ कुराहरू म गरिरहेको छु। यो कन्क्लुडिङ रिमार्कलाई भनौँ म अहिलेलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद। Thank you very much, Honorable Jhalanath Khanal, sir, former Prime Minister and patron of the Foundation for Peace, Development and Socialism. It has indeed been a very exciting 2 days, and he has made excellent summary as well as provided with the key messages of the 2 days program. I now request our chairperson of this event, Dr. B.K. Man Singh, for closing this, his approval for closing this 2 days event. Pro Pramanantju, Shri Jhalanath Khanal, Political Party Maoist का देव गुरुङजी महासचिव, त्यस्तै मित्र राष्ट्र चीनबाट पाल्नुभएका विभिन्न विद्वान तथा प्रोफेसरहरू, हामी 2 दिन यस काष्ठमण्डप डायलग सिरिज 1 को अन्तिम चरणमा आइपुगेका छौँ। भर्खरै यहाँहरूले हाम्रो प्याट्रोन पूर्व प्रधानमन्त्री ज्यूबाट सबै कुरा समीक्षा सुनिहाल्नुभयो र मलाई लाग्छ BRI नेपालको सन्दर्भमा एउटा कोशी ढुङ्गा हुने प्रोजेक्ट हो। 2 दिनको हाम्रो सफलबाट यसमा चीन सरकारको तर्फबाट हामीलाई भन्दा पनि एउटा गिफ्टको रूपमै हुन सक्छ यदि हामीले यसलाई पहिचान गर्न सक्यौँ, सही प्रोजेक्ट लिन सक्यौँ। यो देशको विकास हुन नसक्नु हाम्रो लागि 2टा कारण देख्छु मैले। एउटा त हामीसँग पुँजी छैन, अर्को हामीसँग प्रविधि छैन। चीन एउटा यस्तो मुलुक हो जुन हाम्रो छिमेकी, जो अहिले विश्वमा एउटा चाहिँ दोस्रो अर्थव्यवस्थाको रूपमा उदयमान छ र जुन विज्ञानको प्रविधिको क्षेत्रमा यसरी अगाडि बढिरहेको छ र उसले अहिले जुन BRI भनेर जुन प्रोजेक्ट अगाडि ल्याएको छ, मलाई लाग्छ त्यो हामीले अन्त अरू तरिकाले बुझ्नु चाहिँ बहुत गलत हुनेछ। गरेको जस्तो हामीले जुन हिसाबले यसलाई चाहिँ बुझिरहेका छौँ, विभिन्न तरिकाले आफ्नो दृष्टिकोण राखेका छौँ। मलाई लाग्छ यो 2 दिनको हाम्रो यो छलफल, यो डायलग, यहाँ जति पनि विद्वानहरू, जति पत्रकार महोदयहरू यहाँ चाहिँ उपस्थित हुनुभयो,
उहाँहरूले यो सबै कुरा मतलब सम्प्रेषण गर्नुहुनेछ र हामी यस्ता कार्यक्रम हाम्रो विभिन्न ठाउँमा फेरि गर्नेछौँ र अरू डायलग सिरिज 2-3हरू पनि हामी सञ्चालन गर्नेछौँ। त्यसमा फेरि यहाँहरूको यस्तै सहभागिता रहनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु र अन्तमा यहाँहरूले जुन हामीलाई साथ दिनुभयो, जुन आफ्नो समय दिनुभयो र यसरी हामीलाई चाहिँ एउटा यो कार्यक्रम सफलताको शिखरमा पुर्याइदिनु भयो, उहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद।